ओलीलाई फाइदा पुग्ला, कुनै बेला प्रचण्डलाई फाइदा पुग्ला। त्यो उनले पद्धतिलाई नै ध्वस्त पारिदियो भने सम्पूर्ण सङ्गठनलाई एउटा नोक्सान पुग्छ। त्यस कारण त्यो उनको पद्धति जो टुटेको छ, पद्धति अनुसार काम गरिराखेका छैनन्, त्यसलाई नै हामीले गलत मान्छौँ। अहिलेको एकतालाई हामीले कम्युनिस्ट पार्टीको एकता मानेका छैनौँ, किनकि उनीहरू कम्युनिस्ट पार्टीका मार्क्सवादी लेनिनवादी सिद्धान्तहरूबाट, त्यसका सङ्गठनात्मक सिद्धान्तहरू र प्रणालीबाट धेरै पछाडि हटिसकेका छन्। कमिटीको मिटिङ बस्यो भने कमिटीको मिटिङ बस्दैन, एउटाले चाह्यो भने अर्काको मिटिङ अर्को तयार हुन्न, त्यसले कुनै निर्णय गर्छ त्यो निर्णय पनि लागू हुन्न। गणतन्त्रमाथि हमला भइरहेको छ। तपाईँले देख्नुहुन्छ राष्ट्रवादीहरू बारम्बार अगाडि आएका छन् गणतन्त्रलाई फाल्नको लागि, राष्ट्रको पुनर्स्थापना गर्नको लागि, निरपेक्षतालाई खत्म गर्नको लागि, धर्मनिष्ठलाई खत्म गर्नको लागि, हिन्दू राष्ट्र बनाउनको लागि राजतन्त्रहरू त्यसरी आइरहेका छन्। राष्ट्रमाथि हमला भइरहेका छ। भारतीय साम्राज्यवाद, लिपुले कालापानी, त्यो माथि लिन धर्ममाथि उसले आक्रमण गरिरहेको छ। राजतन्त्रको पुनर्स्थापना गर्ने कुरालाई हामीले विरोध गरेका छौँ। धर्मनिष्ठता समाप्त गरेर हिन्दू राष्ट्र बनाउने कुराहरू विरोध गरेका छौँ। अहिले पनि देख्नुहुन्छ केही समय यता राजावादी फेरि जोर पुऱ्याउन थालेका छन्। उनले चाहिँ राजतन्त्र ल्याउनुपर्छ, हिन्दू राष्ट्र बन्नुपर्छ भन्ने आवाज उठाइराखेका छन्। र अर्कोतिर यसमा उनको त्यो आन्दोलनलाई हामीले गलत भन्छौँ, विरोध गर्छौँ। किनभने हाम्रो छिमेकमा एउटा चाहिँ जो शासक वर्ग छन्, कट्टर हिन्दूवादीहरूको सरकार छ, भारतीय जनता पार्टीको। उसले हिन्दू राष्ट्र बनाउन चाहन्छ नेपाललाई, उनले हिन्दुस्तानलाई पनि हिन्दू राष्ट्र बनाउन चाहन्छन्। त्यसको लागि उनको त्यहाँ शक्ति लाग्छ, किनभने धर्मनिरपेक्षका पक्षधर शक्तिहरू त्यहाँ धेरै शक्तिशाली छन्। त्यो उनीहरू तुरुन्तै भारतलाई हिन्दू राष्ट्र बनाउनलाई सम्भव छैन। त नेपालको लागि उनीहरूले लगातार कोसिस गरिरहेका छन्। कारण ओली सरकार के गरिरहेको छ भने गणतन्त्रको विरुद्ध एउटा प्रतिगामीहरूलाई अगाडि आउनको लागि मलजोल गरिरहेका छन्। उनले मुख्य सरकार ओलीको सरकारको जो कार्यशैली छ, नीति छ, उनको कार्यप्रणाली छन्, त्यसले देशलाई, गणतन्त्रलाई, धर्मनिष्ठलाई समेत धेरै नोक्सान पुर्याउँछ। यो नेकपाले सोच्नु अब यो ओलीलाई सुधार्न सम्भव छ, यसले त्यसलाई परिवर्तन गर्नु सम्भव छ। जो पैदा हुन्छ त्यसको खेल्ने प्रयत्न गरेर उसले नेपालको राष्ट्रियताको सन्दर्भमा, लिपुलेको सन्दर्भमा, गन्धर्व गपिसमा, धर्मको पक्षमा ओलीलाई झुकाउने प्रयत्न गरेको त भयो। यो पनि गम्भीर प्रश्न छ। यदि ओली त्यस प्रकारको भारतको खेलमा आफ्नो सत्ताको लागि भारतको त्यस प्रकारको भूमिकामा उनले जो फस्ने प्रयत्न गरेको भए त्यो ओलीको लागि आत्मघाती हुन्छ, नेकपाको आत्मघाती हुन्छ। भारतको सहायता लिएर सत्तामा पुग्नुको लागि कयौँ राजनीतिक शक्तिहरूले त्यस प्रकार भूमिका खेलेको सम्भावना छ। त्यही चिजको पृष्ठभूमिमा अहिले गणतन्त्रका विरुद्ध पनि राजतन्त्रका पक्षमा पनि राजावादी स्वर बनाइरहेका छन्। यसका पछाडि भारतीय साम्राज्यवादको भूमिका, भारतका कट्टर हिन्दूवादीको भूमिका भएको कुरा बुझ्न गाह्रो छैन। आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ pnpkhबर.com र साथमा म रोशन घार्ती उपस्थित भएको छु। पछिल्लो समय नेकपा भित्रको विवाद करिब 8 महिना बितिसक्दा पनि कुनै पनि प्रकारले यो विवाद समाधान हुन सकेको छैन। भदौ 26 गते भएको केही सम्झौताको कारणले गर्दा त्यो विवाद केही समय मत्थर भएको थियो, तर फेरि अहिले उत्सर्गमा पुगेको छ। खास गरी प्रचण्ड नेपाल पक्षले आफ्नो मान्छेहरू मन्त्रीमण्डल र राजदूत नियुक्ति गर्दा आफ्नो मान्छे परेनन् भनेर यो विवाद सिर्जना गरेको ओली पक्षले आरोप लगाइरहेका छन् भने यता नेपाल प्रचण्ड पक्षले ओली एक्लौटीपनले काम गर्नुभयो, उहाँले पार्टीको बहुमतको आधारमा काम गर्न मान्नु भएन र सक्नु भएन भनेर आरोप लगाइरहेका छन्। खास नेकपा भित्रको विवाद समाधान होला, यो भित्रको विवादको अन्य जडहरू के देखिन्छ, यिनी विषयमा कुराकानी गर्नको लागि आज हामीसँग नेकपा मसालका महासचिव मोहन विक्रम सिंह हुनुहुन्छ। नमस्कार सर, स्वागत छ यहाँलाई। जसरी नेपाल कम्युनिस्ट पार्टी झन्डै दुईटै बहुमत दिएर संसदमा पठाए, तर 8 महिनादेखि सत्तामा को जाने, एकल अध्यक्ष को बन्ने भन्ने लडाइँ लडिरहेछ। यो 8 महिनासम्म कोरोना महामारीको लडाइँमा लड्नुपर्ने, तर सत्ता सङ्घर्षमा नेकपा अल्झियो भन्छन्। तपाईँले चाहिँ नेकपा भित्रको विवादलाई कसरी बुझ्नु भएको छ, कसरी लिनु भएको छ? भन्दा यो विवाद बाहिर जुन रूपमा देखिन्छ त्योभन्दा हामी बेग्लै रूपमा एउटा भित्री रूपमा गएर बुझ्नुपर्ने आवश्यकता छ। त्यो के भने कुनै पनि राजनीतिक पार्टीका जोबाट प्रधानमन्त्री बन्छन्, मन्त्री बन्छन्, त्यो सबै अथवा उनले विभिन्न नीतिहरू निर्धारण गर्छन्। त्यसको पछाडि एउटा पार्टीको एउटा पद्धति हुन्छ। किन यो कुनै स्वेच्छाचारी चिजलाई कम्युनिस्ट पार्टीले सही मान्दैन।
पार्टीको बहुमतको निर्णय, सौँठको निर्णय त्यसलाई आधार मानेर काम गर्नुपर्छ। अहिलेको मुख्य समस्या के हो, अहिले मात्र होइन, सुरुदेखि नै पार्टीमा कम्युनिस्ट पार्टीमा नेकपामा भित्र एउटा कम्युनिस्ट पार्टी हुने जस्तो एउटा पद्धति रहेको छैन। बहुमतलाई मान्ने, पार्टीको निर्णयलाई मान्ने, त्यस प्रकार अनुशासनको पद्धति रहेको छैन। त्यसले गर्दा यो विवाद पैदा भएको छ। हाम्रो हमेसा के जोड रहेको छ भने उनीहरूभित्रको विवाद के हो भन्ने प्रश्नभन्दा नि मुख्य प्रश्न त्यसको पद्धतिसित बढी हाम्रो जोड छ। उनीहरूले एउटा पार्टीको जो पद्धति भनेको पार्टीको कुनै एउटा कमिटी हुन्छ, कुनै निकाय हुन्छ, त्यसको गरेको बहुमतको निर्णय हुन्छ, त्यसलाई मानेर जानुपर्छ। त्यसले त्यो पद्धति त्यहाँ टुटेको छ, त्यस्तो चाहिँ काम भएको छैन। यो नै अहिलेको मुख्य समस्या हो। त्यसले गर्दाखेरि व्यक्तिहरूमा यो केही ओलीलाई फाइदा पुग्ला, कुनै बेला प्रचण्डलाई फाइदा पुग्ला। त्यो उनीहरूले पद्धतिलाई नै ध्वस्त पारिदियो भने सम्पूर्ण सङ्गठनलाई एउटा नोक्सान पुग्छ। त्यस कारण त्यो उनीहरूको पद्धति जो टुटेको छ, पद्धति अनुसार काम गरिराखेका छैनन्, त्यसलाई नै हामीले गलत मान्छौँ। अरू सबै कुराहरू त्यसका परिणामहरू हुन्, त्यसका उपज हुन्। तर सुरुमा नेकपा पार्टी जति बेलामा वाम गठबन्धन हुँदै थियो त्यति बेला ओलीले भनेका थिए यो वाम गठबन्धन भनेको चाहिँ एउटा ठुलो जेट विमान हो र जेट विमानको हामी दुई अर्का अध्यक्ष प्रचण्ड र म चाहिँ जेट विमानका पाइलट हुँ भनेर जुन बोल्नु भएको थियो त्यो जेट विमान चाहिँ कतातिर अगाडि बढिरहेछ। हामीले भन्यौँ मूल रूपमा उनीहरू कता अगाडि बढ्छन् भने जे भने एउटा पार्टी बनेपछि, एउटा सङ्गठन बनेपछि त्यसले एउटा पद्धति अनुसार नै काम गर्नुपर्छ। त्यो पद्धति भनेको त्यो एउटा चाहिँ सङ्गठनको पद्धति हो, बहुमतको पनि हो। बहुमतको निर्णय मानेर ओलीले पनि काम गर्नुपर्छ, प्रचण्डले काम गर्नु। त्यो टुट्यो भने निश्चित रूपमा त्यसले दुर्घटना निम्ताउँछ। त्यस कारण हाम्रो त सुरुदेखि यो जोड छ कि यो उनीहरूको त्यो यो अहिलेको एकतालाई हामीले कम्युनिस्ट पार्टीको एकता मानेका छैनौँ। किनकि उनीहरू कम्युनिस्ट पार्टीका मार्क्सवादी लेनिन सिद्धान्तहरूबाट, त्यसका सङ्गठनात्मक सिद्धान्तहरू र प्रणालीबाट धेरै पछाडि हटिसकेका छन्। त्यो कम्युनिस्ट पार्टी होइन, त्यही पनि कुनै एउटा पूर्जा पार्टी पनि, एउटा डेमोक्रेटिक पार्टी पनि उसको पनि एउटा पद्धति हुन्छ। एउटा त्यसले बहुमतको निर्णयलाई मानेर जानुपर्छ र बहुमतको निर्णय माने पद्धति चाहिँ छैन, बढी स्वच्छता, बढी व्यक्तिवादिता चाहिँ देखा परिरहेको छ। त्यो गलत हो, त्यसले उनीहरूलाई नोक्सानमा पुर्याएको छ। कम्युनिस्ट आन्दोलन चाहिँ ध्वस्त पार्न खोजे भन्नुभयो तपाईँले? नै, कम्युनिस्ट पार्टीको आन्दोलन ध्वस्त पार्न खोजेको होइन, उनीहरू कम्युनिस्ट पार्टीको आन्दोलनबाट त्यसो। किन कम्युनिस्ट पार्टीको आन्दोलन कुन बेलासम्म रहन्छ भने जब त्यसका सिद्धान्त र पद्धतिलाई अप्नाइन्छ। उनीहरू त्यो सिद्धान्त पद्धतिलाई छाडिसकेका छन्। त्यस कारण त्यो कम्युनिस्ट पार्टी त होइन नै। उनको सम्पूर्ण चरित्र, कार्यप्रणालीले, कार्यशैलीले त्यो कम्युनिस्ट नभएको कुरा प्रष्ट भएको छ। तै पनि कम्युनिस्ट पार्टी नभए पनि एउटा सङ्गठन हो, एउटा पार्टी हो। त्यसका उनीहरूले त्यो पद्धतिलाई माने जानु। कम्युनिस्ट पार्टीको कुरा त अब हामी अहिले त्यो विवादमा पर्दैनौँ, त्यो कम्युनिस्ट पार्टी किन हुन् र होइनन्, किन होइनन्, त्यो कुरा लामो बहसको विषय हो। हाम्रो निष्कर्ष यही छ कि उनीहरू कम्युनिस्ट पार्टी होइन, तर कम्युनिस्ट पार्टी नभए पनि एउटा राजनीतिक पार्टी हो, एउटा राजनीतिक सङ्गठन हो। त्यस्तो अवस्थामा उनीहरूले एउटा पद्धति, एउटा पार्टी कहाँ टिकेको हुन्छ? एउटा त्यो तानासा या निरङ्कुश राजतन्त्र कुनै पद्धतिमा टिकेको हुँदैन। उसले जे गरेको छ, व्यक्तिको जे विचार हुन्छ त्यसमा छ उसले काम गर्नुहुन्छ। त्यो कम्युनिस्ट पार्टी एउटा पद्धतिमा त्यो बहुमतको प्रणाली, कमिटीको निर्णय त्यसमा टिकेको हुन्छ। त्यसमा उनीहरू टिकेका छैन। यसले गर्दाखेरि तत्काल कसैलाई केही फाइदा होला, त्यसलाई उनीहरूलाई फाइदा गर्दैन। त्यसो भए त्यो कम्युनिस्टको कुरा जुन तपाईँले गर्नुभयो त्यो चाहिँ प्रचण्डले त्यो पद छोडे कि ओलीले छिटो छोडे? होइन, यो अहिले उनीहरू दुवै मिलेर जब नेकपा बन्यो त्योभन्दा पहिले माओवादी थिए, उनीहरू चाहिँ एमाले थियो। त्यो अवस्थामा नै उनीहरूले छाडिसकेका थिए। त्यसमा उनीहरू दक्षिणपन्थी संसदवादको बाटो समातेका थिए। त्यो अवस्थामा नै उनीहरूको एउटा पार्टी एकता भएको थियो। त्यस कारण दुईटै दक्षिणपट्टि संसदवादी भएको हुनाले तिनीहरूले मिलेर बनाउने जो पार्टी हो त्यो कम्युनिस्ट पार्टी हुन सकिन्थ्यो, भएन। त्यही कम्युनिस्ट पार्टी भएन भनेर त्यो उनीहरूसँग हाम्रो सैद्धान्तिक सङ्घर्ष हो, सैद्धान्तिक मतभेद हो। त्यही मूल रूपमा एउटा राजनीतिक सङ्गठन हो, एउटा त्यो राजनीतिक पार्टी हो। त्यसका उनीहरूले एउटा जुन स्थान भएको छ, किन खालि कम्युनिस्ट उसमा मात्रै होइन, काङ्ग्रेस भनौँ या अरू कुनै बुर्जा पार्टी भनौँ, तिनीहरूले पनि एउटा
बहुमतको पद्धति एउटा डेमोक्रेटिक पार्टी भएको अवस्थामा उनीहरूले बहुदलीय व्यवस्थालाई स्वीकार गर्ने पार्टी भएको अवस्थामा उनीहरूले बहुमतको निर्णयलाई मानेर काम गर्नुपर्छ। त्यो निर्णय नै उनले मानेनन्, त्यो पद्धतिलाई उनीहरूले छाडे। कम्युनिस्ट पार्टी भएर छाडेको भने होइन, कम्युनिस्ट पार्टीको निर्णय पद्धतिलाई उनले पहिले पनि छाडिसकेका थिए। तर त्यो नभए पनि अहिलेको अवस्थामा उनले जुन पद्धति छाडे, एउटा बहुमतको प्रणाली, कम्युनिस्ट पार्टीसँग मात्र सहमति थिएन, कुनै पनि डेमोक्रेटिक पार्टीको लागि हो। त्यसको लागि आवश्यक कुरा हो त्यो, काङ्ग्रेस भन्नुहोस् या कम्युनिस्ट पार्टी भन्नुहोस् या कसैको लागि जसले प्रजातन्त्रमाथि विश्वास गर्छ, बौद्ध व्यवस्थामाथि विश्वास गर्छ, उसले त्यो पद्धति अनुसार जानुपर्छ। त्यो पद्धतिलाई उनले छाडेका छन्। जब कमिटीको मिटिङ बस्यो भने कमिटीको मिटिङ बस्दैन, एउटाले चाह्यो भने अर्काको मिटिङ अर्को तयार हुन्न, त्यसले कुनै निर्णय गर्छ त्यो निर्णय पनि लागू हुन्न। त्यस्तो अवस्थामा त्यो पद्धति त्यहाँ टुटेको छ। यसले उनीहरूलाई एउटा सम्पूर्ण सङ्गठनलाई, उनको सरकारलाई नोक्सान पुर्याउँछ। त्योभन्दा अर्को महत्त्वपूर्ण कुरा के हो भने आज उनीमा फुट हुन्छ या उनीहरू कम्युनिस्ट पार्टीको रूपमा रहन्छन् कि रहेन भने त्यो हाम्रो चिन्ताको विषय हो। किनकि आजको देशको राजनीतिक परिस्थितिमा नेकपाको एउटा महत्त्वपूर्ण भूमिका छ, त्यसको एउटा सकारात्मक भूमिका छ भन्ने हामीलाई लागेको छ। त्यो के हो भने आज हामी एउटा ठुलो लडाइँमा लागिरहेका छौँ, गणतन्त्रको लडाइँमा। गणतन्त्रमाथि हमला भइरहेको छ। तपाईँले देख्नुहुन्छ राजवादीहरू बारम्बार अगाडि आएका छन् गणतन्त्रलाई फाल्नको लागि, राजतन्त्रको पुनर्स्थापना गर्नको लागि, निरपेक्षतालाई खत्म गर्नको लागि, धर्मनिष्ठलाई खत्म गर्नको लागि, हिन्दू राष्ट्र बनाउनको लागि राजतन्त्रहरू त्यसरी आइरहेका छन्। राष्ट्रतामाथि हमला भइरहेका छ। भारतीय साम्राज्यवाद, लिपुले कालापानी, त्यो माथि लिन धर्ममाथि उसले आक्रमण गरिरहेको छ। यस्तो अवस्थामा एउटा जो नेकपाको सरकार छ त्यसले सकारात्मक भूमिका खेल्न सक्छ र खेल्नुपर्छ भन्ने हाम्रो सोचाइ हो। आज यो स्थितिमा यदि देशको सत्ता एउटा प्रतिक्रियावादी सङ्गठनको हातमा जान्छ भने कुनै जसले अथवा मधेसवादीहरू भन्नुहोस् जो राष्ट्रियताको विखण्डनको लागि कसैका छन्, तिनीहरूको हातमा जान्छ भने त्यसले देशलाई ठुलो नोक्सान पुर्याउँछ। त्यसका कमसेकम यो सरकारले, नेकपाले गणतन्त्रलाई मानेको छ, धर्मनिष्ठलाई मानेको छ, त्यसकारण राष्ट्रियताको विषयमा पुरै दृढभार उसले काम गरेको छ भन्ने हामीलाई लाग्दैन। बारम्बार समझौता प्रसार नीति अपनाउनु गरेको छ। त्यही पनि अहिले उसले त्यही काम एउटा जस्तो लिम्बुवा नक्सा, त्यो लिम्बुवा सन्धिको नक्सामा उसले भूमिका खेल्यो, त्यसमा केही सकारात्मक भूमिका खेलिरहेको छ। यसका यो राजनीतिक स्थितिमा नेकपाको भूमिकालाई हामी कम्युनिस्ट पार्टी हो कि होइन भन्ने विषयमा हामी अहिले छलफलमा लाग्छौँ। तर त्यो कम्युनिस्ट पार्टी नभए जुन प्रकार भूमिका खेलेको छ गणतन्त्रको विषयमा, धर्मनिष्ठको छ, त्यसको सकारात्मक भूमिका छ भन्ने हामीलाई लाग्छ। त्यसका यो टुट्छ भने उनको एकता भङ्ग हुन्छ, यो खण्डित हुन्छ। त्यो टुट्छ भने त्यसले देशलाई ठुलो नोक्सान पुर्याउँछ, गणतन्त्रलाई नोक्सान पुर्याउन सक्छ, राजावादीलाई मौका मिलाउन सक्छ, धर्मनिष्ठलाई नोक्सान पुर्याउन सक्छ। त्यसको यो एकता कायम रहनुपर्छ भने हाम्रो देशको कम्युनिस्ट पार्टी भएको होइन, एउटा देशको जनताकी एउटा देशप्रति वामपन्थी शक्तिको रूपमा कम्युनिस्ट पार्टी नभए पनि त्यस रूपमा यो काम रहनुपर्छ भन्ने हाम्रो सोचाइ हो। तपाईँले एकदमै महत्त्वपूर्ण विषय उठाउनु भयो। पूर्व सञ्चार मन्त्री समेत रहेका गोकुल प्रसाद बास्कोटाले भन्नुभयो कि हामीले द्वन्द्व व्यवस्थापन गर्नको लागि मात्रै सङ्घीयता मान्दैका हौँ, तर यो देशलाई सङ्घीयताको आवश्यकता छैन भनेर उहाँले प्रश्न चिन्ह खडा गर्नुभयो। त्यसै गरी पछिल्लो समय धर्मनिरपेक्षता गणतान्त्रिक मुलुक पनि नलेख्ने भनेर, नेपाल मात्रै लेख्नुपर्छ भनेर जुन प्रकारले निर्णय गर्यो र पछिल्लो समय निकै ठुलो रूपमा राजावादीहरूले आवाज उठाउँदै आइरहेका छन् कि त्यसलाई सङ्घीयता नचाहिएको हो, अब सङ्घीयता धान्न त्यसलाई गाह्रो परेको हो? सङ्घीयता, गणतन्त्र, धर्मनिष्ठता यसलाई अडर गरेर हामीले हेरिरहेका छौँ। राजतन्त्रलाई कायम गर्ने कुराको हामीले विरोध गरेका छौँ, राजतन्त्रको पुनर्स्थापना गर्ने कुरालाई हामीले विरोध गरेका छौँ, धर्मनिष्ठतालाई समाप्त गरेर हिन्दू राष्ट्र बनाउने कुरालाई विरोध गरेका छौँ। अहिले पनि देख्नुहुन्छ केही समय यता राजावादी फेरि जोड पुऱ्याउन थालेका छन्। उनले चाहिँ राजतन्त्र ल्याउनुपर्छ, हिन्दू राष्ट्र बन्नुपर्छ भन्ने आवाज उठाइराखेका छन्। तर अर्कोतिर यसमा यो उनीहरूको त्यो आन्दोलनलाई हामीले गलत भन्छौँ, विरोध गर्छौँ र सबै गणतन्त्र पक्षधर, धर्मनिष्ठा पक्षधर मान्छेहरू मिलेर उनको सामना गर्नुपर्छ। अहिले पनि गणतन्त्रमाथि खतरा छ भने हाम्रो दृष्टिकोण छ। अर्को खतरा अर्को कारण पनि हामी देखिरहेका छौँ। नेपालमा राजावादीहरू कराइरहेका छन्, उनीहरू जोर फुलाइरहेका छन्। त्योभन्दा अर्को खतरा के हो भने हाम्रो छिमेकमा एउटा चाहिँ जो शासक वर्ग छन्, कट्टर हिन्दूवादीहरूको सरकार छ, भारतीय जनता पार्टीको। उसले हिन्दू राष्ट्र बनाउन चाहन्छ नेपाललाई, उनीहरूले हिन्दुस्तानलाई पनि हिन्दू राष्ट्र बनाउन चाहन्छन्। त्यसको लागि उनीहरू त्यहाँ शक्ति राख्छन्, किनभने धर्मनिरपेक्षताका पक्षधर शक्तिहरू त्यहाँ धेरै शक्तिशाली छन्। त्यो उनीहरू तुरुन्तै
भारतलाई हिन्दू राष्ट्र बनाउनलाई सम्भव छैन। त नेपालको लागि उनीहरूले लगातार कोसिस गरिरहेका छन् नेपाललाई हिन्दू राष्ट्र बनाउनको लागि। र त्यसै गरेर हिन्दू राष्ट्रलाई बचाउनको लागि हिन्दू राजा चाहिन्छ भने पनि उनको मान्यता रहेको छ। त्यस कारण यो भारतीय सार्ववादको त्यस प्रकारको भूमिकाले गर्दा समेत हाम्रो गणतन्त्र धर्म गम्भीर खतरा छ। त्यस्तो अर्थमा गणतन्त्र पक्षधर र धर्म नेता पक्षधर शक्ति एकजुट हुनुपर्छ। त्यसअनुसार आज यो हामीले मान्छौँ कि देशमा गणतन्त्र धर्मनिष्ठताको पक्षमा काम गर्ने सबभन्दा ठुलो शक्ति भनेको नेकपा नै हो। कि हामीले धर्मनिष्ठताको समर्थन गर्छौँ, गणतन्त्रका हामी समर्थन गर्छौँ, त्यसको लागि हाम्रो सम्झौता जुन किसिमले आवाज उठाउँछौँ। त हामीसँग त्यति धेरै शक्ति छैन, सत्ता पनि छैन, त्यस कारण हामीले त्यो ठुलो भूमिका खेल्न सक्दैनौँ, हामीले जनमतता पार्न सक्छौँ। र नेकपा एउटा त्यसको पक्षमा उभिएको ठुलो शक्ति हो। त्यस अर्थमा हामीले त्यसलाई समर्थन गरेका हौँ। र उनीहरूको बिचमा यो कुनै पनि प्रकारको फुट हुन्छ भने त्यसले गम्भीर प्रकारको नुकसान पुऱ्याउँछ। अर्को जो सरकारले निर्णय गर्यो यो गणतान्त्रिक सङ्घीय गणतान्त्रिक नलेखेर नेपाल मात्र लेख्ने विषयमा, त्यसमा हाम्रो आपत्ति छैन। किनभने वास्तव सम्पूर्णमा संहिताले हामीले गलत भन्ने हराउन चाहन्छौँ। त्यसमा औचार रूपमा त्यो नेपालमा सङ्घीय गणतान्त्रिक भनेर लेख्नुभन्दा खालि एउटा नेपाल मात्र लेख्नु त हामी केही आपत्ति छैन। जब ओलीको अर्को अभिव्यक्ति आएको छ कि हाम्रो जो प्रदेशका जो संरचनाहरू हुन्, प्रदेशका संरचना हुन्, त्यसले सङ्घीय संरचनाका प्रशासनिक इकाइ हुन् भने पनि अर्को उनको अभिव्यक्ति आएको छ। त्यसले पनि नयाँ विवाद पैदा गरेको छ। हाम्रो सोचाइ के भने प्रदेशलाई हामीले सम्पूर्णमा अस्वीकार गर्दैनौँ। प्रदेशलाई हामीले प्रशासनिक इकाइको रूपमा नै रहनुपर्छ भने हाम्रो मान्यता रहेको छ। अब हाम्रो जस्तो संसदमा राष्ट्रिय जनमतकै प्रतिनिधि दुर्गा पौडेलले समेत संसदमा संविधानमा संशोधनको लागि संशोधन प्रस्ताव दर्ता गराउनु भएको छ। उहाँले पनि त्यही भन्नुभएको छ। त्यस्तो स्थितिमा यो ओलीले एउटा प्रशासनिक इकाइ हुन् भनेर भन्छन् भने त्यसलाई मूल रूपमा हामीले समर्थन गर्छौँ। तर सवाल ओलीले के भन्छन् भन्ने कुराको होइन। ओलीले भन्दैमा त्यो प्रशासनिक इकाइ हुँदैन, त्यो त सङ्घीय संरचना नै हो। त्यसले सङ्घीय संरचनालाई सम्पूर्णमा खारेज गर्नुपर्छ भन्ने हाम्रो माग छ। हाम्रो संशोधन प्रस्ताव पनि त्यही छ। त्यसकारण यो मूल रूपमा त्यो ओलीको भनाइ हामीले सही मान्छौँ। तर तैपनि के हुन्छ, खालि ओलीले भन्दैमा यो सङ्घीय प्रशासन हुन्छ, जो प्रादेशिक संरचना थियो त्यो प्रशासनिक इकाइ बन्दैन। संविधानमा संशोधन गर्नुपर्ने आवश्यकता छ। त्यसको लागि हामीले सम्पूर्ण पक्षलाई हामीले चाहिँ यो त्यसको पक्षमा हाम्रो जो संशोधन प्रस्ताव गर्छ त्यसलाई समर्थन गर्न, संविधानमा समेत संशोधन गर्ने आवश्यकता हामीले जोड दिन्छौँ। त्यसरी मूल रूपमा के भने संहिताको हाम्रो विरोध छँदैछ, हामीले त्यसलाई समाप्त गर्न चाहन्छौँ। तर कसैले पनि संहिताको विरुद्ध आवाज उठाउँछ भने त्यसलाई हामीले समर्थन गर्छौँ। त मूल प्रश्न यो गणतन्त्र धर्मनिष्ठताको हो। त्यसलाई तर संहितालाई खत्म गर्ने नाममा फेरि धर्मनिष्ठतालाई खत्म गरी गणतन्त्रलाई पनि खत्म गर्ने उसले प्रयत्न गर्छ भने हामीले गर्छौँ। जस्तो जुन बेला संहिता के गणतन्त्र र संहिताको प्रस्ताव संविधान सभामा आयो, त्यसरी हाम्रो चित्रहरू त्यसैले त्यहाँ प्रस्ताव राख्नु भएको छ। हामीले संहितालाई विरोध गर्छौँ, गणतन्त्रलाई समर्थन गर्छौँ। तर संहितालाई एउटा चाहिँ समर्थन गर्ने नाममा, त्यसलाई विरोध गर्ने नाममा हामीले त्यसलाई गणतन्त्रलाई समेत हामीले विरोध गर्दैनौँ। गणतन्त्रलाई हामी कायम राख्छौँ। संहिताका विरुद्ध संविधानमा संहिता पनि त्यसका विरुद्ध सङ्घर्ष गर्दै जान्छौँ भनेर उहाँले त्यसबाट त्यो भन्नुभएको छ। त्यस कारण हाम्रो त्यो नीति कायमै छ। त्यसो भए अहिले जुन गणतन्त्रमाथि प्रश्न चिन्ह खडा भएको छ त्यसमा चाहिँ प्रश्न मुख्य चाहिँ भूमिका केपी शर्मा ओलीको काम कारबाहीले देखाएको हो। अहिले पछिल्लो समय नेपाली आम नागरिकहरू यो सरकार यो सत्ताले त नागरिकको लागि केही गर्न सकेन भनेर प्रश्न चिन्ह खडा गरिरहेछन्। त्यसो हुँदा त ओलीकै कारणले ओलीकै पालामा गणतन्त्रमाथि सबैभन्दा ठुलो प्रश्न चिन्ह खडा भयो होइन? हामीले यो पनि भनिराखेका छौँ। के भनिरहेका छ भने ओलीको सरकार गणतन्त्रको पक्षमा छ, धर्मनिष्ठताको पक्षमा छ, संस्था गरेको कुरा अहिलेसम्म हामीले देखेका छौँ। तर ओलीको जो सम्पूर्ण कार्यशैली हो, उनका गलत नीतिहरू, उनका भ्रष्टाचारका नीतिहरू हुन्, ती सबैले गर्दाखेरि के देखेको छ भने जनतामा यो अहिलेको व्यवस्थाप्रति यहाँ चाहिँ खालि ओली सरकार मात्र होइन, लोकतन्त्रमाथि मात्र होइन, गणतन्त्रमा समेतमाथि जनताको एउटा असन्तोष बढ्दै गइरहेको छ। त्यसकारण ओली सरकार के गरिरहेको छ भने गणतन्त्रको विरुद्ध एउटा प्रतिगामीहरूलाई अगाडि आउनको लागि मजदुर गरिरहेका छन्। उनले आज उनीहरू शक्तिशाली हुन्छन्, आज राजाबाजी शक्तिशाली हुन्छन्, उनको कारणले होइन।
नेपाली जनता गणतन्त्रको पक्षमा छन्, ठुलो आन्दोलन गरेर गणतन्त्र ल्याएका छन् र अहिले राजाको जति कुरा गरे पनि राजाको इतिहास कस्तो रहेछ हामीले थाहा भएका छौँ। योभन्दा पहिले राजाको राज दरबारका राज परिवारका उनका भ्रष्टाचार, उनका बलात्कारहरू यी सबै चिज व्यापक रूपमा देखा परेका। त्यसै गर्दाखेरि एउटा जनताको राजतन्त्रमाथिको आस्था खत्म भएको। तर अहिले ओली सरकारले जुन प्रकार नीतिहरू अप्नाइरहेको छ, जुन प्रकार कार्यशैली अप्नाइरहेको छ, त्योभन्दा बढी स्वयं उनीभित्र एउटा फुटको स्थिति पैदा भइरहेको छ। त्यसले गर्दाखेरि गणतन्त्रको आधार कमजोर हुँदै गएको छ। त्यसको लागि ओली सरकार जिम्मेवार छ। त्यसकारण ओली सरकारको गतिविधिले गर्दाखेरि गणतन्त्रको आधार कमजोर हुँदै गएको छ। त्यसो भए त अब अरू कसैलाई अहिले पछिल्लो समय त्यहाँ वरिष्ठ नेताहरू छन्, प्रचण्ड छन्, त्यसै गरी वरिष्ठ नेता माधव कुमार नेपाल छन्, झलनाथ खनाल छन्। अब सत्ता परिवर्तन गर्ने बेला भएको हो, ओलीले राजीनामा दिनुपर्छ भन्ने माग हो यहाँहरूको? यो कुरा हामीले निर्णय गर्ने कुरा होइन। हामीले चाहिँ के छ भने अहिले नेकपाले जुन नीति लिएको छ गणतन्त्रको विषयमा, धर्मनिष्ठको विषयमा, त्यो चाहिँ एउटा सही छ। हामीले त्यसलाई समर्थन गरेका छौँ। अब यो नेकपाभित्र को सरकारमा आउँछ, ओली, प्रचण्ड, माधव नेपाल को आउँछ? तर ओलीको कार्यशैली नेपाली जनता, आम नागरिकले मन नपराइरहँदाखेरि, ओलीकै पालामा गणतन्त्रमाथि यति ठुलो प्रश्न चिन्ह खडा भइरहँदाखेरि त ओलीको विकल्प खोज्ने समय त भइसकेछ भन्ने यहाँहरूले पनि विश्लेषण त गरिसक्नु भयो होला नि? नै यो विषयमा हाम्रो विषय होइन। त्यो नेकपाले त्यसबाट सोच्नुपर्छ, उनको बहुमतले त्यसबाट निर्णय गर्नुपर्छ। उनले जो निर्णय गर्छन्, मुख्य सरकार ओलीको सरकारको जो कार्यशैली छ, नीति छ, उनको कार्यप्रणाली छन्, त्यसले देशलाई, गणतन्त्रलाई, धर्मनिष्ठलाई धेरै नोक्सान पुर्याउँछ। यो नेकपाले सोच्नु। अब यो ओलीलाई सुधार्न सम्भव छ, यसले त्यसलाई परिवर्तन गर्नु सम्भव छ। अब भोलि ओलीको ठाउँमा अर्को त्यही प्रकारको अर्को कुनै नेता आउँछ, त्यही प्रकारको कार्यशैली अपनाउँछ भने फेरि कुनै फाइदा पुग्दैन। त्यसलाई मुख्य सवाल कुन व्यक्ति भन्दा भने उनको कार्यशैलीको प्रश्न हो। त्यसकारण त्यो कार्यशैली कसरी बदल्ने, कसरी सुधार्ने भन्ने कुरा, त्यो कुरा चाहिँ उनको पार्टी चाहिँ उनको संसदसित सम्बन्धित कुरा हो र सम्बन्धित कुरा। त्यस विषयमा हामीले यो व्यक्ति मुख्य सवाल उनको कार्यशैली हो। भोलि त्यसको ठाउँमा अर्को व्यक्ति आउँछ, प्रचण्ड, माधव नेपाल, त्यो कोही आउँछ भने पनि कार्यशैली यथावत रहन्छ भने सुधार होइन। त्यसले हाम्रो जोड व्यक्तिमा होइन, हाम्रो जोड उनको कार्यशैलीमा हो। जसरी पार्टीभित्रको विवाद छ, प्रचण्डले पनि भूमिका खोजिरहनु भएको छ। भदौ 27 गते नेकपाभित्र जुन सहमति भएको थियो, त्यो सहमति अनुसार ओली जान सक्नु भएन, जानु भएन भनेर प्रचण्ड, नेपाल, खेमाले आरोप लगाइरहेका छन्। मन्त्री परिषद पुनर्गठन गर्दा होस् या तपाईँको राजदूत नियुक्ति गर्दा होस्, ओली एकलौटी ढङ्गले अगाडि बढे भन्ने आरोप छ। यो आरोपले चाहिँ के देखाउँछ? त्यसले के देखाउँछ भने त्यो सङ्गठनभित्र प्रजातन्त्र नभएको, एउटा पार्टी सिस्टम नभएको कुराहरू नै बताउँछन्। किनभने धेरै विवाद भएको थियो पहिले, त्यसपछि सहमति भएको थियो। सहमतिमा सबै महत्त्वपूर्ण राजनीतिक नियुक्तिहरू या राजनीतिक पोलिसी सम्बन्धी निर्णयहरू गर्दाखेरि सहमति गरेर जाने या पार्टीको निर्णय अनुसार जाने भन्ने एउटा निर्णय भएको थियो। तर त्यसो ओली गरेर उनले त यहाँसम्म भन्न थालेका छन्, तिमी बहुमतको निर्णय मान्दिनसम्म भन्न थालेका छन्। यो चाहिँ के भने यसले उनीहरूभित्रको उनको अत्यन्त एउटा स्वच्छतारी तरिकाको एउटा तरिकालाई बताउँछ। त्यो चाहिँ गलत हो। त्यसले ओलीलाई तत्काल केही फाइदा पुग्ला, उनलाई केही सत्ताको लागि त्यो फाइदा पुग्ला। र मूल रूपमा एउटा सिस्टम समाप्त पारिदिन्छ। सिस्टम समाप्त पारिदियो भने उनको पुरै संसदलाई समाप्त पारिदिन्छ। उसको सरकारमा नकारात्मक असर पुग्छ। भोलि उनको पहिले हामीले देखेका छौँ, प्रचण्ड र ओलीका बिचमा फुट भएको बेलामा त्यो सरकार अपदस्थ भएको थियो। त्यस्तो अवस्थामा उनले जुन तरिका अपनाइरहेका छन्, सहमतिहरूलाई नमान्ने, पार्टीको निर्णयलाई नमान्ने, यो अत्यन्त गलत पद्धति हो। हाम्रो विरोध त्यसमा छ। यो कार्यशैली अत्यन्त गलत हो। त्यसले ओलीलाई केही व्यक्ति रूपमा, केही सत्तामा, केही दिन फाइदा पुग्ला, तर मूल रूपमा उनको सङ्गठन, उनको प्रणाली नोक्सान पुग्छ। त्यसले पार्टीभित्रको एकतालाई पनि नोक्सान पुग्न सक्छ। त्यसले गर्दा सरकारको स्थिरता पनि नोक्सान पुग्न सक्छ। त्यसको परिणाम देशको गणतन्त्र, धर्मनिष्ठ र राष्ट्रसँग नोक्सान पुग्न सक्छ। त्यसलाई ओलीले जुन पद्धति अप्नाइरहेका छन् त्यो उनको लागि पनि उपयुक्त छैन, त्यो देशको लागि पनि उपयुक्त छैन, उनको पार्टीको लागि पनि उपयुक्त छैन। तर ओलीलाई यसरी आरोप लगाइरहँदाखेरि प्रचण्ड, नेपाल, खेमाले पनि त
आफ्नो भूमिका खोज्दैछन्, आफ्नो मान्छेहरू मन्त्री परिषदमा पर्दियोस् भन्ने उनीहरूको चाहना छ। स्वयं आफै पनि पदको भोकले उन्माद भएर चाहिँ यो विवाद सिर्जना गरेको भन्ने एक थरीको आरोप पनि छ। फेरि त्यसलाई हामीले कसरी हेर्नुपर्छ भने ठिक छ, कसैले प्रधानमन्त्री ओलीलाई राख्न चाहलान्, कसैले हटाउन चाहलान्, कसैले ओलीलाई के प्रचण्डलाई प्रधानमन्त्री बनाउन चाहलान्, या कुनै मात्रै हटाउन चाहलान्, कुनैलाई राख्न चाहलान्। यो कुनै पार्टीमा हुने विवाद भइराख्ने कुराहरू त त्यो भने त्यसको पद्धति के हो त? मधेस हुन्छन् भने पद्धति के हो त? पद्धति भनेको एउटा डेमोक्रेटिक पार्टीमा, कम्युनिस्ट पार्टीको त झन् कुरै छाड्दैन, एउटा डेमोक्रेटिक पार्टीमा पार्टीको निर्णय सर्वोपरि हुन्छ। त्यो निर्णयलाई मानेर जानुपर्छ। म पार्टीको निर्णय पनि मान्दैन, बहुमतको निर्णय मानेर जे हुन्छ मैले आफै गर्न सक्छु भन्ने यो पद्धति हो, त्यो गर्न छ। मान्छे त त्यो कोही प्रधानमन्त्रीलाई राम्रो नमान्न सक्छन्, अर्को प्रधानमन्त्रीले ल्याउनुपर्छ भन्न सक्छन्, कसैले यो मन्त्री हटाउनुपर्छ भन्न सक्छन्, कसैले फलो राजनीति राख्न हुँदैन भन्ने सोच्ने। यता धेरैले मतहरू आउन सक्छन्। त धेरैले मतहरू आए पनि आखिर निर्णय गर्ने त पार्टी हो नि, उनको कमिटी हो नि। त्यस कारण सबैले त्यहाँ सैकडौँ इच्छा हुन सक्छन्, प्रतिस्पर्धा हुन सक्छ, मतभेद हुन सक्छन्। त त्यो भनेमा एउटा व्यक्तिको राय मतलाई माथि राखेर जानु सही हुँदैन। एउटा जो संसदको निर्णय हुन्छ त्यसलाई सबैभन्दा माथि राखेर जानुपर्छ, सबैले त्यसलाई मान्नुपर्छ। एउटा डेमोक्रेटिक पार्टीको पद्धति त्यही हो। त्यसो भए अब यो विवाद समाधानको एउटै बिन्दु भनेको त्यो सहमतिमा अब अगाडि बढ्नुपर्छ भन्ने नै हो। सहमति या सहमति नभए पार्टीभित्रको बहुमत। अलिकति कूटनीतिक विषयमा कुरा गरौँ। जसरी लिम्पियाधुरा, लिपुलेख र कालापानी सहितको नक्सा नेपालले सार्वजनिक गरिसके पछाडि त्यो जुन चाहिँ नक्सा जब नेपाल सरकारले सार्वजनिक गर्यो त्यस पश्चात भारत नेपालको सम्बन्ध चाहिँ संवादहीन भएको थियो र पछिल्लो समय यो गोयलले जो प्रधानमन्त्रीसँग भेट गरे त्यसको सन्दर्भमा कैयौँले के कुरा उठाइराखेका छन् भने यो कूटनीतिक मर्यादाको उसमा त्यो अनुसार भएन, त्यो गलत भयो भन्ने कुरा उठाइरहेका छन्। हाम्रो ध्यान त्योभन्दा बढी राजनीतिक पक्षमाथि छ। त्यो अहिले गोयलको त्यस प्रकारको यो सामान्य शिष्टाचार भेट पनि होइन, 2-3 घन्टासम्म मध्यरातिमा गएर भेट्छन्। त्यसको लागि गोयल ठुलो दलबलसहित आउँछन्। त्यो सामान्य कूटनीतिक प्रश्न मात्र होइन, के एउटा सामान्य मर्यादा शिष्टाचारको प्रश्न मात्र होइन, यो त्यो गम्भीर प्रकारको प्रश्न हो। यसको पछाडि के रहस्य छ त्यो गम्भीर प्रश्न हो। इन्डियाले नेपालको विषयमा अपनाएका नीति हामीलाई थाहा छ। एउटा लिम्पियाधुरा, कालापानी, लिपुलेखलाई उसले भारतमा कब्जा गरेको छ र त्यो भारतको भनेर भनिराखेका छन्। अर्को नेपाललाई हिन्दू राष्ट्र बनाउन चाहन्छन्, नेपालमा राजतन्त्र ल्याउन चाहन्छन्। यस प्रकारको स्थितिमा यो कूटनीतिक उनीहरूको साथमा कूटनीति भनौँ एउटा जो भेटघाट भयो, त्यो भेटले गर्दाखेरि अर्को आशंका पैदा भएको छ। त्यो कहीँ ओलीले नेपालको राष्ट्रियताको प्रश्न माने, लिम्पियाधुरा, लिपुलेख, कालापानीकै प्रश्न माने, पहिलेको अडानबाट उनी पछाडि हट्न खोजेका त होइनन्, गणतन्त्र धर्मको अडानबाट पछि हट्न खोजेका होइन। यो भन्ने शङ्का त्यही समझदारी एउटा भित्र गोप्य रूपमा भएको त होइन, किनभने उनको पार्टीलाई थाहा छैन, एउटा परराष्ट्र मन्त्रालयलाई थाहा छैन। यसका गोप्य समझदारी जो गरे काम भएको छ एउटा प्रधानमन्त्री हैसियतले, त्यसलाई हामीले गलत मान्छौँ र यसलाई कुनै प्रकार सम्झौता त्यस्तो हुन्छ भने त्यो पनि गलत हो। त्यस कारण ओलीको फेरि पृष्ठभूमि हामीलाई एउटा कुरा थाहा छ, राष्ट्रियताका विषयमा उनको राम्रो भूमिका छ। उनको जस्तो चीनसितको समुद्र विस्तारमा महत्त्वपूर्ण भूमिका खेले, उनको नाकाबन्दी आउँदाखेरि त्यसको विरुद्ध राम्रो भूमिका खेले र यसरी उनको यस प्रकार भूमिकालाई हामीले समर्थन पनि गऱ्यौँ र त्यही कारणले हामीले उनीलाई चाहिँ हामीले समर्थन गरेका पनि हौँ। त अर्का चाहिँ ओलीले महाकाली सन्धिको बिचमा भारतसँग सम्झौता गरेको कुरा पनि हामीलाई थाहा छ र अहिले 1-2 कुराहरू जोडिएका छन्। जस्तो नेपालको नक्साको भन्ने कुरा लिनुहोस्, नेपालको नक्सा पाठ्यक्रममा त्यो लिम्पियाधुरा समेतको जो नक्सा तयार पाठ्यक्रममा राख्ने कुरा थियो त्यसको त्यो तयार पनि भइसकेको थियो, प्रकाशित पनि हुन थालेको थियो। त उनले बिचमा गएर त्यसलाई रोकिदिए। यसले गर्दाखेरि के छ भने यसले गर्दाखेरि ओली कहीँ भित्रभित्र आफ्नो सत्ता बचाउनुको लागि त्यो पार्टीभित्र मतभेद भएको छ, बचाउनुको लागि उनले गलत प्रकारको देशको राष्ट्रिय हितका विरुद्ध, गणतन्त्रका विरुद्ध, धर्मनिष्ठका विरुद्ध सम्झौता गर्न थालेका होइन भने यो गम्भीर आशंका पनि पैदा भएको छ। त्यस कारण यो उनमा कूटनीतिक रूपमा मर्यादाको पालनको डिस्कोर्स त्यो गलत भयो कि सही भयो भने भन्दा त्यसभन्दा बढी महत्त्वपूर्ण प्रश्न छन्। ठिक यसै गरेर भारतको जो सेनापति आएर जो उनलाई मान पदवी दिने काम गर्यो त्यसको पनि त्यसप्रति हाम्रो विरोध छ।
यो सामान्य पर्सनको रूपमा भारतको सेनापतिले नेपालको सेनापतिको मान्यता पदमा दिने या यहाँको भारतमा दिने त्यो सामान्य कुराहरू त्यो भइरहेको छ। तर अहिलेको स्थितिमा जुन बेला भारतीय सेनापतिले उसको विषय अलिपुरको समेतको विषयमा जो आपत्तिजनक वक्तव्य दिएका छन् त्यसकोबाट चिनको हात रहेको छ भनेर जुन वक्तव्य दिएका छन् यस प्रकार पर्सन नन ग्रान्टेड जस्तो भइसकेका छन् नेपालको। उनी एउटा गलत अवाञ्छित तत्त्व भइसकेका छन्। त्यस्तो अवस्थामा उनलाई यस्तो मानको पदवी दिनु त्यो अत्यन्त गलत भएको छ। त्यसपछि ओली सरकारले अप्नाएको गोयलसँगको भेटघाट र यो भारतीय सेनापतिले दिएको यो पदवी जुनले ओलीमा चाहिँ कहीँ एउटा उनको गलत प्रकारको सोचाइ यानि भारतवर्ष सोचाइ देखा परेको त होइन भन्ने एउटा गम्भीर आशंका पैदा भएको छ। अर्को इन्डियाले केयरिङ गरेको छ भने नेपालमा जब पनि फुट हुन्छ, आपसमा मतभेद हुन्छ, त्यो या आपसमा बिग्रेको स्थिति पैदा हुन्छ, त्यो बेला भारतले आफ्नो भूमिका खेल्ने प्रयत्न गरेको छ। त्यहाँको कुनै एक पक्ष लिएर आफ्नो राजनीतिक स्वार्थ पुरा गर्ने प्रयत्न गरेको छ। जसमा नेपाली कङ्ग्रेस र राणा सरकारको बिचमा, राजा र राणाको बिचमा मतभेद भएको बेलामा त्यही बेला आएर उसले 1950को सम्झौता गर्यो। पहिले पनि यो नेकपा भित्रको जो फुट हुने बेलामा उसले कैयौँपल्ट त्यसले खेल्ने प्रयत्न गर्यो। पहिले माओवादी र एमालेको बिचमा मतभेद भएको बेलामा उसले खेल्ने प्रयत्न गर्यो र यसरी हामीले इन्डियाले बारम्बार त्यो खेल्ने प्रयत्न गरेको छ। अहिले पनि नेकपाभित्र जुन बिग्रा पैदा भएको छ त्यो बिग्राको लागि जो पैदा हुन्छ त्यसको खेल्ने प्रयत्न गरेर उसले नेपालको राष्ट्रियताको सन्दर्भमा, लिपुलेको सन्दर्भमा, गन्धर्वको बिचमा, धर्मको पक्षमा ओलीलाई झुकाउने प्रयत्न गरेको त भयो। यो पनि गम्भीर प्रश्न छ। यदि ओली त्यस प्रकारको भारतको खेलमा आफ्नो सत्ताको लागि भारतको त्यस प्रकारको भूमिकामा उनले चाहिँ फस्ने प्रयत्न गरेको भए त्यो ओलीको लागि आत्मघाती हुन्छ, नेकपाको लागि आत्मघाती हुन्छ, देशको लागि एउटा आत्मघाती हुन्छ। यस प्रकारको अदूरदर्शितापूर्ण गतिविधिहरू छन्। त्यो चाहिँ गलत हो। नेपालका धेरै शासक वर्गहरूले, नेपालका धेरै राजनीतिक पार्टीहरूले आफ्नो तात्कालिक फाइदाको लागि, सत्ताको लागि, देशको राष्ट्रिय हितसँग सौदाबाजी गरेका छन्। त्यसको हामीले चाहन्छौँ यस्तो कुनै नहोस्। यो भएमा त्यसको लागि नेपालका जनताले र सबै राजनीतिक शक्तिले, गणतन्त्र धर्मनिष्ठ पक्ष शक्तिले कडा चढाएको हुनुपर्ने आवश्यक छ। त्यही पृष्ठभूमिमा हामीले देखिरहेका छौँ राजाबाजीहरूको चाहिँ एउटा चलखेल बढेको छ। बुटोलमा उसले ठुलो जुलुस निकाले, बाँकेमा ठुलो जुलुस निकाले, सायद त्यसरी उसले देशव्यापी रूपमा जुलुसहरू निकाल्ने योजना बनाइरहेका छन्। हामीलाई यो पनि थाहा छ 2017 सालको राजाको जो कदम थियो त्योभन्दा पहिले यही प्रकारको वातावरण देशमा देखा परेको थियो। राजाबाजीहरूले, हिन्दूबाजीहरूले ठाउँमा जुलुस सभा गर्न थालेका थिए। त्यो बेला चाहिँ हामीले नेपाली काङ्ग्रेसलाई हामीले उसका कयौँ गलत नीतिहरू थिए। उसले भ्रष्टाचारका नीतिहरू अपनाएको थियो, दमनका नीति अपनाएको थियो। त्यसपछि हाम्रो विरोध थियो। त्यही पनि नेपालका साथ फालेर राजाले ल्याउने कुराको हामीले गलत बताएका थियौँ। त माझीहरूले त्यही कुरा समर्थन गरेका थिए। रायमाझीहरू हाम्रो पार्टीका महामन्त्रीले त्यसको 19 हाम्रो विरोध भएको थियो। अहिले पनि नेकपाका गलत नीतिहरू, नेकपा बोले ओली सरकार कयौँ गलत नीतिहरूले गर्दाखेरि उनीप्रति धेरै असन्तोष छ। हामीले पनि उनका गलत नीतिको व्यापक भण्डाफोड गरेका छौँ, विरोध गरेका छौँ। हाम्रा वक्तव्यहरूमा, हाम्रा कार्यक्रमहरूमा या संयुक्त आन्दोलनका कार्यक्रमहरूमा हामीले चाहिँ त्यसले हामीले गलत ठहराएका छौँ, विरोध गरेका छौँ। त्यही पनि हामीले यो वर्तमान सरकारलाई फालेर, नेकपा सरकार फालेर राजाबाजीहरू योभन्दा प्रतिक्रियावादी शक्तिहरूलाई ल्याउने कुराको हामीले विरोध गरेका छौँ। जसरी पछिल्लो समय राजावादीहरू मौलाएका छन्, ठाउँ ठाउँमा कार्यक्रमहरू गर्दैछन्, विभिन्न ठाउँमा बाइक र्याली गर्दैछन्, आफ्नो शक्ति प्रदर्शन गर्दैछन् र हिन्दू सनातन राष्ट्र चाहिँ नेपाललाई घोषणा गर्नुपर्छ भनेर धेरै धार्मिक अभियन्ता र तिनै राजावादीहरूले जसरी आवाज उठाइरहेका छन्, यसको पछाडि चाहिँ मुख्य भूमिका तपाईँले भारतको देख्नुहुन्छ? अघि तपाईँले कोट्याउनु भयो विषय। निश्चित रूपमा तपाईँलाई हामीलाई सबैलाई थाहा छ भारतमा कट्टर हिन्दूवादीहरूको चाहिँ सरकार छ, भाजपाको मोदी सरकार। ऊ धर्मनिष्ठको पुरै विरुद्धमा छ र उसले चाहिँ गरेर ठिक यसै गरेर नेपालमा उसले हिन्दू राष्ट्र बनाउन चाहन्छ। त्यसको लागि उसले धेरै राजनीतिक शक्तिहरू आफ्नो पक्षमा ल्याउने प्रयत्न गरेको छ र नेपालका कयौँ राजनीतिक शक्तिहरूले पनि इन्डियाको धर्मनिष्ठका विरुद्धको हिन्दू राष्ट्रको राजनीतिलाई बोकेर यहाँ सत्ता पुग्ने प्रयत्न गरेको छ। नेपाली काङ्ग्रेसलाई हेर्नुहोस् न, नेपाली काङ्ग्रेसमा गिर्जा प्रसाद कोइरालाको धर्मनिष्ठता गणतन्त्रको स्थापनामा महत्त्वपूर्ण भूमिका रहेको छ। अरे गिरिजा प्रसाद उनीहरूको लागि यो अपाच्य जस्तो भएका छन्, उनको विरोध गर्दै गइरहेका छन् र आज त्यहाँको स्वयं त्यहाँको महामन्त्री समेतले हिन्दू राष्ट्रको कुरा उठाइरहेका छन्। हिन्दू राष्ट्र भन्नुको अर्थ फेरि राजतन्त्रतिर जाने हो।
त्यसमा त यो सबै नेपालमा गरिरहेका छन्। त त्यसका पछाडि भारतीय साम्राज्यवादको मद्दतले प्रशस्त काम पोलिसीले षड्यन्त्रले प्रशस्त काम गरेको कुरा सोच्नुको आधार छ। भारतले चाहिँ नेपाल भारतले धर्मनिष्ठका विरुद्ध भएको हुनाले गणतन्त्रका विरुद्ध भएको हुनाले भारतको सहायता लिएर सत्तामा पुग्नुको लागि कयौँ राजनीतिक शक्तिहरूले त्यसबाट भूमिका खेलेको सम्भावना छ। त्यही चिजको पृष्ठभूमिमा अहिले गणतन्त्रका विरुद्ध पनि राजतन्त्रका पक्षमा पनि राजावादी स्थल बनाइरहेका छन्। यसका पछाडि भारतीय साम्राज्यवादको भूमिका, भारतका हिन्दू कट्टर हिन्दूवादीको भूमिका भएको कुरा बुझ्न गाह्रो छैन। जसरी 12 बुँदे सहमति भएको थियो भारतको दिल्लीमा, त्यति बेला पनि राज संस्था फाल्न हुँदैन भनेको, राज संस्थालाई चाहिँ हामी प्रमुख भूमिकामा चाहिँ हामी काम गर्न नदिने, तर राज संस्थालाई चाहिँ नफाल्ने भन्ने उनीहरूको जुन थियो त्यो चाहिँ अहिले चाहिँ नमानेको हुनाले, राज संस्था फालेको हुनाले फेरि राज संस्था बिउताएर नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्नको लागि चाहिँ भारत खेलिरहेको भन्ने विश्लेषणलाई चाहिँ यहाँनिर मान्न सकिन्छ। भारतको के भने भारतमा जस्तो भनौँ एउटा भारतको एउटा भूमिका हो। नेपालको प्रजातान्त्रिक आन्दोलनमा कयौँ प्रजातन्त्रको महत्त्वपूर्ण सकारात्मक भूमिका रहेको छ। भारतमा त होइन, संसारका कयौँ देशहरू रहेको छ। कुनै पनि देशको राष्ट्रिय आन्दोलनमा, प्रजातान्त्रिक आन्दोलनमा अब कयौँ विदेशका सरकारहरूले समर्थन गरेका हुन्छन्। त्यस रूपमा जुन बेला नेपालको प्रजातान्त्रिक आन्दोलनमा राजाको विरुद्धको आन्दोलनमा भारतको जो सकारात्मक भूमिका हो त्यसलाई हामीले स्वीकार गरेका छौँ। भारत मात्र होइन, अन्य संसारका अन्य कयौँ देशहरूको पनि त्यस प्रकार समर्थन रहेको छ, त्यसलाई हामी स्वीकार। तर त्यसको नाममा उनीहरूले अहिले नेपालमा गणतन्त्र भइसकेको अवस्थामा, धर्मनिष्ठता भइसकेको अवस्थामा फेरि कुनै रूपले फेरि देशलाई प्रतिगामीतिर लैजाने प्रयत्न गर्छन् भने त्यसलाई हामीले सही मान्न सक्दैनौँ। त्यसमा भारतको त्यसमा भूमिकालाई हामीले गलत मान्छौँ। तर पछिल्लो समय जसरी अगाडि बढिरहेछ भारत, पछिल्लो समय डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा पनि नेपालको साँचो त अन्तै रहेछ नि भनेर अभिव्यक्ति दिनुभएको थियो। खास गरी उहाँले भारतलाई दोष दिन खोज्नु भएको थियो र पछिल्लो समय केपी शर्मा ओलीले पनि मलाई चाहिँ भारतले प्रधानमन्त्री पदबाट हटाउन चाहेको छ भनेर अभिव्यक्ति दिनुभएको थियो। र पछिल्लो समय सामन्त कुमार गोयलले प्रधानमन्त्रीलाई भेटेर फर्किसके पश्चात भारतको दिल्लीमा विमानस्थलबाट ओर्लिने क्रममा सञ्चारकर्मीसँग बोल्ने क्रममा उनले भनेका थिए हामीले चाह्यौँ भने र हामीले भन्यौँ भने ओलीले चाहिँ आधा घन्टाभित्रमा राजीनामा दिन्छन् भने पछाडि नेपालको साँचो साँच्चीकै भारतसँग हो? यसो हेर्नु, किन उनीहरूले चाहिँ के गर्छ, मुख्य रूपमा उनीहरूको कोसिस नेपालमा जुन सरकारलाई पनि, यदि प्रचण्ड हो, ओली हो, नेपालमा जुन सरकारलाई पनि उनीहरू भारतको पक्षबाट हेर्न चाहन्छन्। जस्तै भारतको नीतिलाई, उसको विश्ववादी नीतिलाई, साम्राज्यवादी नीतिलाई समर्थन गरेर गर्छ, उनीहरूले सत्तामा ल्याउन चाहन्छन्। उनीहरूलाई हामीले देख्छौँ ओलीलाई फाल्ने पनि उनीहरूले भूमिका खेलेका छन्। सवाल ओलीको होइन, प्रचण्डको होइन, या कुनै पार्टीको होइन। जुन बेला जस्तै भारतीय साम्राज्यवादको नीतिको विरोध गर्छ त्यसलाई उसले फाल्न खोज्छन्। ओलीले चीनसित सम्बन्ध बढाउने प्रयत्न गरेका थिए, नाकाबन्दीको विरोध गरेका थिए, राष्ट्रियताका केही पक्ष लिएका थिए, त्यसका ओलीलाई उसले हटाउन प्रयत्न गरे। यदि त्यही ओलीले फेरि आज भारतको पक्षमा लिएर काम गर्छन् भने त्यसलाई राख्ने प्रयत्न गर्छन्। त्यसमा यो स्वार्थ, जब भारतीय साम्राज्यवादको स्वार्थसँग जस्तै पक्ष लिन्छ त्यसलाई उसले राख्ने, कायम राख्ने प्रयत्न गर्छन्। त्यसमा अहिले ओलीलाई हामीले के राख्छन्, ओलीलाई स्वयं नेकपाभित्र भएको अन्तर्विरोधले गर्दा मलाई पार्टीले मलाई फाल्ने हो कि प्रचण्डले फाल्ने हो कि आशंका पैदा भएको छ। आफूलाई बचाउनको लागि उनले फेरि पुनः भारतसँग साझा गर्न थाले भने त्यो सही हुन्छ। हामीले पहिले यो पनि थाहा, पहिले जब उनीहरू भित्रखेरि मद्दत भयौँ, उनले शेरबहादुरको मद्दत दिन खोजेका थिए। यहाँसम्म संसदलाई विघटन गरेर पनि जाने, अध्यादेशहरू ल्याउने यस्ता प्रयत्नहरू उनले गरेका थिए। त्यसका यो नेपालका राजनीतिक पार्टीहरूको ओलीको मात्र हामीले भन्दैनौँ, राजनीतिक पार्टीहरूको आफ्नो सत्ता टिकाउनको लागि एउटा चाहिँ अपवित्र प्रकार खेल खेल्ने, राष्ट्रियताका विरुद्ध जाने जुन प्रवृत्ति रहेको छ त्यो अत्यन्त खतरनाक प्रवृत्ति हो। त्यसकारण यो चाहिँ ओली भनौँ, प्रचण्ड भनौँ, कसैको पनि त्यसको भूमिकालाई हामीले गलत मान्छौँ। र त्यसको ओलीले पनि अहिले उनीहरूले चाहिँ यो गोयलसँग जुन गोप्य व्यवहार, त्यो गोप्य व्यवहार त के भयो हामीलाई थाहा छैन। त्यसको त्यो रहस्यमय, यदि त्यो गलत नभएको भए, देशको राष्ट्रियताको पक्षमा भएको भए त्यो चाहिँ उनले खुला रूपमा बाहिर ल्याउन सक्नु, फल्लो विषयमा एउटा विज्ञप्तिहरू बाहिर ल्याउन सक्नुपर्छ। तर त्यो ल्याएका छन्। त्यसले के भन्छ भने देशको राष्ट्रियतासँग मेल नखाने, राष्ट्रियसँग मेल नखाने कुनै समझदारी भएको छ भन्ने कुरालाई आशंका पैदा गर्छ। न त भने बाहिर गोप्य राख्नुपर्ने जरुरत छैन। यति महत्त्वपूर्ण यो भेटघाट गर्नुपर्ने जरुरत छैन। जो पनि कूटनीतिक स्तरको कुनै मन्त्रीसँग होइन, सचिवसँग होइन, एउटा चाहिँ एउटा रको चिफसँग
त्यसका यो ओलीको यस प्रकार भूमिकाले गर्दाखेरि उनी शङ्काको दायरामा आएका छन्। कहीँ आज उनले जस्तो महाकाली सन्धिका बेलामा उनले एउटा अराष्ट्रिय भूमिका खेलेका थिए, त्यही प्रकारको कुनै अराष्ट्रिय भूमिका खेल्न गइरहेका छन् आफ्नो सत्ता बचाउनको लागि भने प्रश्न पनि एउटा आइरहेको छ। अब त्यसो भए जसरी ओली सरकार अगाडि बढिरहेछ, जसरी 8 महिनादेखि सत्ता सङ्घर्षमा नेकपा भित्रको विवाद चरम उत्सर्गमा पुगेको छ, आम नेपाली नागरिकको पक्षमा, आम नेपालको विकासको पक्षमा काम गर्नुपर्ने त्यो काम त कुनै पनि हालतमा गर्न सकेको छैन भनेर धेरैले आरोप लगाइरहेका छन्। भने पछाडि अब यदि ओली सच्चिनन् भने यो देश कतातिर जान्छ? एउटा चित्र के छ भने देशमा धेरैपल्ट धेरै दुर्घटना हुन गएका छन्। कुनै बेला राणा सरकारले, कुनै बेला काङ्ग्रेस सरकारहरूले, कुनै बेला अरू चाहिँ सरकारहरूले, कुनै बेला त्यसको परिणामस्वरूप कुनै बेला 17 सालमा चाहिँ देशभरि प्रजातन्त्रमा राणा शासन खतम गरेर प्रजातन्त्र भयो, फेरि यो चाहिँ पञ्चायती व्यवस्था अन्यहरूको राजतन्त्रमा गयो। पछि हामीले त्यही प्रकारको उसलाई पनि हामीले देख्यौँ। 60 सालपछि बौद्ध व्यवस्थामा आयो, पछि फेरि नेहरूको शासनतिर गयो। यसलाई हामीले देखेका छौँ। कुनै बेला नाका मन्दिर, यता धेरै नराम्रो स्थितिहरू नेपालले भोग्नु परेको छ। त्यही पनि मूल रूपमा हामीले के देखेका छौँ भने यो अस्थायी अवस्था हो। मूल रूपमा देश हालतिर बग्छ। अन्त्यमा आज ओलीले अहिले हामीले सिधै भन्दैनौँ उनले भारतीय समाजवादसँग मिले गठबन्धन गरे, यो हामीले सिधै भन्दैनौँ, किन त्यस्ता तथ्यहरू हाम्रो अगाडि आइसकेका छन्। तब उनको त्यस प्रकारको एउटा शङ्काको घेरामा ओली सरकार आएको छ। तर त्यही पनि कुनै बेला कसैले देशलाई त्यसले पछाडि लैजानु ओलीले चाहिँ आफ्नो सत्ता बचाउनको लागि, आफ्नो प्रधानमन्त्री पद बचाइराख्नको लागि भारतसँग भित्रभित्रै केही खेल खेलिसके भन्ने यहाँहरूको आशंका निश्चित रूपमा। र तर एउटा मैले के भन्न खोजेको भने कुनै बेला यस्तो स्थिति उत्पन्न भए पनि मूल रूपमा देशका प्रत्येक देशमा राष्ट्रियताको पक्षमा र प्रजातन्त्रको पक्षमा जुन बेला गणतन्त्रको पक्षमा के विरुद्धमा प्रयत्न भए पनि देश अन्तमा केही झड्का लाए पनि फेरि पुरा सम्हालेर अगाडि बढ्ने गरेको छ। त्यसका यो धेरै हाम्रो देश मात्र होइन, धेरै देशको विषयमा त्यही हो। त्यसरी यो गति निरन्तर अगाडि बढ्छ, माथिल्लो तहमा पुग्छ। त्यस कारण यो हामीले यसले चाहिँ हामीलाई नोक्सान पुऱ्याए पनि मूल रूपमा नोक्सान पुऱ्याउन आखिर अन्तमा के प्रश्न नभएको हुनाले जनता अलमलेका छन्। त कुरा प्रश्न हुने बित्तिकै यहाँ प्रतिगमनतिर जान थाल्यो, राष्ट्रघात हुन थाल्यो भन्ने जनतालाई थाहा भयो भने फेरि जनता अगाडि बढ्छन्, त्यहाँ जनतामा विस्फोट हुन्छ, फेरि देश अगाडि बढ्छ भन्ने कुरामा हामीलाई पुरा विश्वास छ। हस्, यहाँको यति महत्त्वपूर्ण समयको लागि र यहाँको यो महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद। नमस्कार। धन्यवाद। तपाईँले मौका दिनुभयो, तपाईँलाई पनि धेरै धन्यवाद।